यिनीहरूलाई मृत्युदण्ड दिए पनि पाप लाग्दैन. अदालतले त्यो इन्कार गरेर यो लिखित जवाब माग्यो. जम्मै यो कोरोना अहिले मान्छे मरिया छन् नि, यो चाहिँ ईश्वर पोखरेल र यो के विषयमा उसले जिम्मा लिनुपर्छ. एक वर्षदेखि यिनीहरू के हेरेर बसे, गाँजा खाएर बसे, यो अख्तियार के हेरेर बसिया छ, यो यी के नेताको यो लङ्गोटी समाएर बसिया छ, के मदन भण्डारीको लासमा राजनीति गरेर सत्तामा पुग्ने. मदन भण्डारीको हत्यामा बाहिर निस्किन्छ कुरो खुल्छ भनेर विद्या भण्डारीका डेरामा निर्णय भएको छ, अर्थ के लाग्छ भन्नुहोस् त. खालि लिखित जवाब भनेको त दर्ता भयो भनेको न हो. सामान्य रूपमा जुन सिरियसली लिनु पर्थ्यो त्यो सिरियसनेस नै यो मुद्दामा देखिएन. उहाँलाई जे मन लाग्यो त्यही कानुन होइन, यो पर्दैन पर्दैन भने पर्दैन. जङ्गबहादुरको हुकुम यो पर्दैन भन्ने हैसियत उहाँसित छ छैन नि. तोकिएको हो, हिजो यही शपथ खाएको, अहिले किन पर्दैन. उनले सल्लाह नेपाली जनतासित लिने होइन, उनले सल्लाह रसित लिने. रले बनाएको पार्टी हो माओवादी, काङ्ग्रेसमा पनि लाग्न सक्नुहुन्छ, लाग्न सक्नुहुन्छ. उनी जे पनि भोलि राजासित लाग्यो भने कुनै आश्चर्य नमान्नु होला. के का लागि ब्याङ्क लुट्यो, यिनका छोराबुहारीका लागि, यिनका रमाइलाका लागि, यिनका छोराका लागि सगरमा थाहा गएर बिहे गर्नुपर्ने, त्यसका लागि ब्याङ्क लुट्यो, त्यसका लागि 17,000 मरे. अहिले त एकदम दाजुभाइ जस्ता भइरहेछन् शेरबहादुर र प्रचण्ड. राप्रपाले भोट हाल्नु भनेको यो पार्टी त सिद्धिनु हो. जसरी अमर लामा मरो कि सुन्दर लामा नि मर्या छन् कि छैनन्, छन् भने कहाँ छन्. मदन भण्डारीलाई मारेर नेपालमा कम्युनिस्टले सत्तामा गए. अब ओलीजी विश्वास लिन चाहनुहुन्न, चाहनुहुन्न, उहाँलाई विश्वास नभए पनि फरक नभए, किनभने चुनाव गराउन पाइन्छ. राप्रपा पार्टी भन्ने अब बाँकी रहेन. के बाबुराम भट्टराई कि सिल्ली भइसके, सिल्ली भयो भने राँची पठाउनु पर्यो जथाभाइ बोल्छन् भने, होइन भने त उनले भने केही तथ्य होला नि त. महन्त ठाकुर ग्रुपसँग मा एमाले ग्रुपको सिट एडजस्टमा यिनीहरूले चुनाव लड्छन्. त्यो चाहिँ पक्का भारतवाला चुनाव हुन्छ. फेरि चाहिँ हामीहरूले अनुदानमा ल्याएको सिलिन्डर भनेर इबेको बनायो फेरि नेपाली जनतालाई. तर दाउरा चाहिँ गमी हुनु भयो, नेपाली त मार्नु पऱ्यो नि त, जलाइदिनु पऱ्यो नि. अनि सिट खालीमा भारतीयलाई नआएर त भर्नु पऱ्यो. यस्ता देशद्रोही सरकारमा राखेर अब उनी जे पनि गर्न तयार छन्. फेरि गुरुद्वार देऊ, म सिक्किम बनाइदिन्छु भन्ने प्रस्ताव पनि गर्न सक्छन्. यो मदन भण्डारीको हत्यार पत्ता लगाइदिनु पऱ्यो, आयोग बनाइदिनु पऱ्यो भन्ने गयो नि. अहिले ती किन विद्या भण्डारीकामा जाँदैनन्? अहिले उहाँकी श्रीमतीले आयोग बनाएर मेरो लोग्नेको हत्याराको पत्ता लगाउनुपर्छ भनेर किन भन्दैनन्? के भएछ पछाडिको कारण? अमर लामालाई किन मारियो? पुष्पकमल दाहाल त विश्वास हुन्छ, विश्वास दिने भन्ने कोठामा छिरे भने आफ्ना पुष्पकमल दाहालका जति सिट छ त्यति मान्छेलाई चाहिँ अनुपस्थित गराइदिनुपर्छ. प्रचण्डलाई चाहिँ र माधव नेपाललाई चाहिँ अहिले चुनावमा गयो भने रसातल पुग्छन्, एक सिट पनि जित्दैन. राप्रपाको भन्दा खराब हालत हुन्छ. उहाँलाई मनमा लागेर ध्वस्त गर्ने होइन, उहाँका मालिकको आदेश छ. लिखित जवाबको यति दिनभित्र भन्ने, यति दिनभित्र हुन्छ, क्यूमा राखिदिन्छ. क्यूमा राख्दा राख्दै अहिले सर्वोच्च हातमा 13 वर्षका मुद्दा बाँकी छन्, यो सजाय दिएको हो. अब हामी एक भरल लुटी खानुपर्छ भन्ने अभिव्यक्ति पनि त्यही हो. यी झिझाका डाकासँग मिल्न गएका हो. कमल थापाले रामबहादुर थापा बादललाई भोट हाल्ने निर्णय गर्छ. हेर्नुहोस् है, अब यो देशमा गजबको छ. देशलाई के हो भने भड्कारामा हाल्ने. कति मान्छे त अहिले पनि जग्गा जमिन यिनीहरूले हडपेर बसिरहेका छन्, तोके जनतालाई झुक्याउन गरेको. राजनीति पार्टीहरू विदेशी सिद्धान्त बोकेर आए. यही संसदबाट तपाईँको सिक्किम हुनसक्छ. एक वर्षदेखि यिनीलाई काम गर्न दिएको छैन, अब फेरि यिनीसित बिहे गर्न जाने नि. यो मदन भण्डारीको हत्यारा एमाले भित्रै छन्. परिवर्तित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता, राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ. बालकृष्णजी स्वागत छ यहाँलाई. नमस्कार, धन्यवाद. यो जे गरौँ त्यही विवाद हुने राजनीतिमा अहिलेको घटनाक्रम त्यसरी विकास भइराखेको छ. अब ओलीजीको विकल्प खोज्नेहरू असफल त भए भए, तर ओलीजी सफल हुने बित्तिकै फेरि विवादित हुनुभयो. शपथबाटै उहाँले आफूलाई विवादित बनाउनु भयो र आज सर्वोच्चले लिखित जवाफ मागेको छ. यो शपथमा किन ओलीजीले यसो गर्नुभयो र यो सर्वोच्चले लिखित जवाफ मागेर यो के अर्थ राख्छ यो सन्दर्भमा भन्ने विषय अहिले छलफलको विषय छ. अब आजको सर्वोच्चले मागेको लिखित जवाफ र ओलीजीले शपथमा गरेको त्यो व्यवहार, अब ओलीजी दुईवटा समीक्षा गरौँ न. ओलीजी 12 बुँदे दिल्ली सम्झौताबाट आएको यो संरचना ध्वस्त गर्नेमा हुनुहुन्छ. यो उहाँको मन उहाँलाई मनमा लागेर ध्वस्त गर्ने होइन, उहाँका मालिकको आदेश छ. मालिकको आदेशमा भने उहाँ काम गर्नुपर्छ. मालिकको आदेशमा भने काम भएन भने उहाँको जागिर रहँदैन. त्यही कारणले उहाँ जानी जानी अब संविधान नेपाली जनता उल्लङ्घन गरिदेऊ,
अब मैले चाहिँ यो उल्लङ्घनको सुरुवात मबाट भयो भनेर यो व्यवस्था र यो संविधान फ्याँक्ने सुरुवात उहाँबाट भयो. अब सर्वोच्च अदालतले परमानन्द झाको मुद्दामा 3 महिना चान्चुनमा फैसला गरेर यो कानुनमा तँ के भन्दा बाहेकको शपथ लिन पाइँदैन, तिमी शपथ पुनः ल्याऊ भनेर आदेश गरौ. पुनः उनी शपथ लिए. त्यसपछि चाहिँ दौरा सुरुवाल कोट टोपी पक्का नेपाली उनको अनुहार देखियो. अब अहिले चाहिँ यो मुद्दामा कामकाज नगर्नु भन्ने आदेश जारी गरी पाऊ, शपथ नखाइकन भन्ने पनि उहाँको माग थियो. रिटमा त्यो थियो, निवेदकको माग थियो. अदालतले त्यो इन्कार गरेर यो लिखित जवाफ माग्यो. अब यो लिखित जवाफ भने चाहिँ यो चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री सकिएर चुनाव भएर अथवा यो व्यवस्था गइसकेपछि मात्रै पालो आउँछ. अब यो कुरो चान्छन्, अब यो टुङ्गियो र यसले एउटा लिखित जवाफको यति दिनभित्र भन्नु होइन, यति दिनभित्र हुन्छ, क्यूमा राखिदिन्छ. क्यूमा राख्दा राख्दै अहिले सर्वोच्च हातमा 13 वर्षका मुद्दा बाँकी छन्. अब अर्को कार्यकाल उनले चुनाव जिते, त्यो कार्यकाल सकिँदा पनि योभन्दा फैसला हुँदैन. त्यसको अर्थ के हो भने हाम्रो अदालत स्वतन्त्र छैन, अगाडिका नजिर पनि तपाईँको पालना गर्दैन र यति ठुलो संविधान र कानुनको उल्लङ्घन हुँदाहुँदै पनि त्यसलाई सामान्य रूपमा खालि लिखित जवाफ भनेको त दर्ता भयो भनेको नै हो. सामान्य रूपमा जुन सिरियसली लिनु पर्थ्यो त्यो सिरियसनेस नै यो मुद्दामा देखिएन. बालकृष्णजी, यसो भन्दै गर्दाखेरि जसरी ओलीले शपथ लिए, संविधानको धारा 80 अन्तर्गत प्रयोग गरेर राष्ट्रपतिले शपथ गराएकी हुन् र उनले शपथ लिएका हुन् भनिएको छ, तर शपथ लिन दिनका निम्ति संविधानको धारा 80 पनि पर्याप्त छैन, यो असंवैधानिक हो भन्ने कुरा पनि कतिपय कानुनका विज्ञहरूले गरेका छन्। संविधानको धारा 80 के हो र यो संवैधानिक या असंवैधानिक के हो, यो शपथ बताइ. संघले बनाएको कानुन चाहिँ शपथ खानुपर्छ भन्ने होला त्यहाँ. मैले अहिले त्यही छ, सङ्घीय कानुन अन्तर्गत शपथ खानु भन्ने कुरा छ जुन कानुन बनेकै छैन. होइन, नबने पनि एउटा तोकियो नि सरकारले कानुन नबनुन्जेली, तोकेपछि त्यही हो त कानुन भने. योभन्दा अगाडि उहाँले 2-3 वटा शपथ खाइसक्नुभयो. यो पनि फेरि उहाँलाई थाहा होला नि त, शपथको ढाँचा त राष्ट्रपति कार्यालयमा चाहिँ प्रधानमन्त्री कार्यालयबाट गयो होला, त्यहाँको पनि सरकारको सचिव छ र यो शपथ होइन, यो त हामीहरूले तोकेका शपथ होइन, या त बढी शब्द परेछन् भन्ने हो भने त्यो कुरो पहिले नै लिनु भएन. फेरि उहाँले सही गर्दा चाहिँ तोकिएकै शपथ अथवा जे चाहिँ पढिएको छ त्यही छ र उहाँले चाहिँ के हो भने होइन यो पर्दैन भनेपछि त संविधानको उल्लङ्घन. हिजो पूर्व राजालाई 47 सालको संविधानको धारा 127 प्रयोग गरेको कारणले संविधान उल्लङ्घन भनेर त्यत्रो जात्रा देखाए. अहिले यत्रो संविधानको उल्लङ्घन प्रधानमन्त्रीले गर्दा पनि हामी नेपाली चुप लगाएर बसेका छौँ. यो चाहिँ के हो भने यो संविधानको घोर उल्लङ्घन हो, यो संविधानप्रति उहाँको विश्वास छैन, यो संविधानले तोकेका संरचना विश्वास छैन, त्यसैले उहाँ मनमैजे भन्नुहोस् न तानाशाही प्रवृत्ति, उहाँलाई जे मन लाग्यो त्यही कानुन होइन, यो पर्दैन पर्दैन भने पर्दैन. जङ्गबहादुरको हुकुम यो त के हो भने राजाभन्दा बढी हुकुमवाला भए, यो पर्दैन भन्ने हैसियत उहाँसित छैन नि. तोकिएको हो, हिजो यही शपथ खाएको, अहिले किन पर्दैन. त्यसैले अब यो चाहिँ के हो भने यो चाहिँ जङ्गबहादुर शैली मनै कानुन भन्ने हिटलरी सोचाइ छ नि, त्यो केपी शर्मा ओलीको हिटलरी सोचाइ हो. न यिनी राष्ट्रवादी हुन्, न प्रजातन्त्रवादी हुन्, न भ्रष्टाचार विरोधी हुन्, यी केही पनि होइनन्. यी चाहिँ तपाईँको राष्ट्रवादी पनि होइनन्, प्रजातन्त्र पक्षधर पनि होइनन्, भ्रष्टाचार विरोधी पनि होइनन्. भ्रष्टाचार त यिनका चाहिँ नसा नसामा जोडिएको छ. तपाईँले यसो भन्दै गर्दा हिजो ओलीलाई हिटलर हो, ओली स्वेच्छाचारी हो, ओली निरङ्कुश हो, ओली लोकतन्त्र विरोधी हो, गणतन्त्र विरोधी हो र यो ओलीलाई गलत्याएर निकाल्नुपर्छ र यसको विकल्प दिनुपर्छ भनेर यो विकल्पको मोर्चाबन्दी गरेका प्रचण्डहरू, शेरबहादुरहरू, माधव नेपाल, झलनाथहरू,
आज असफल भइसकेर ओलीजी नै फेरि शक्तिमा आइसकेपछि फेरि माओवादी केन्द्रमा एउटा रोइलो छ जसरी पनि हामीलाई एमालेमा पस्न दिनु पर्यो हामी एमाले हुन पाउनु पर्यो भनेर नारायण काजीहरूलाई प्रचण्डजीले अगाडि सार्नु भएको छ लगाउनु भएको छ अनि प्रचण्ड चाहिँ अब कसरी अगाडि बढ्ने सल्लाह चाहियो भनेर यता इमेलको ठेगाना पठाइराख्नु भएको छ जनतालाई यो के हो प्रचण्ड माओवादी केन्द्र अहिले फेरि एमालेमा आउने नगइ नसक्ने हामीलाई जसरी पनि एकता गरिदिनु पर्यो भन्ने कारण यसका पछाडि के हो राजनीति हो सम्भावना छ त्यो अहिले अहिले कहिलेकाहीँ हाम्रो समाजमा पनि यस्तो देखिन्छ श्रीमती चाहिँ अलिकति सुनबुढी हुन्छ श्रीमान चाहिँ काम नलाग्ने हुन्छ लफङ्गो अनि त्यो श्रीमती चाहिँ यो लफङ्गा सिधा किन बस्ने अब म डिभोर्स गर्नु पऱ्यो भनेर श्रीमतीले मुद्दा हाल्छ श्रीमान चाहिँ के भन्छ भने यो श्रीमतीलाई म छोड्दिनँ मेरै श्रीमती हुनुपर्छ भनेर मुद्दा लड्छ अदालतमा अब अहिले माओवादीको साख सिद्धियो अहिले एमाले माओवादीका लागि सुनबुढी भइरहेछ अब सुनबुढीसँग चाहिँ डिभोर्स भयो भनेदेखि त खान पाइँदैन त्यसैले यो सुनबुढीको खेल हो यो त्यसैले प्रचण्डको सिद्धान्त जम्मै मासियो यी कुन दिन काङ्ग्रेसमा छिर्न पाऊँ भनेर जान्छन् यिनको चाहिँ प्रचण्डले केही समय अगाडि सोल्टीमा एउटा इन्टरभ्यू दिँदा म जहाँ जान्छु त विघटन गर्छु भन्थे अब अहिले पनि के हो भने अब नेकपा माओवादी पनि विघटन गरेर काङ्ग्रेसतिर जाने किनभने उहाँको चाहिँ बढी सामिप्यता काङ्ग्रेसतिर देखिन्छ काङ्ग्रेसमा पनि लाग्न सक्नुहुन्छ लाग्न सक्नुहुन्छ उनी जे पनि भोलि राजाजी त लाग्यो भने कुनै आश्चर्य नमान्नु होला यिनले राजालाई हिजो मालिक भनेर यी पार्टीलाई त नोकर भनेकै हो नि तर राजाले एउटा यिनीसित के भनिदिनुपर्छ भने तिम्रो सम्पत्ति र ज्यानको सुरक्षा चाहिँ म लिन्छु है भन्ने हो भने यी एकदम कमल थापाभन्दा बढी राजावादी हुन्छ यसको प्रचण्ड मानिसहरूमा त अहिले पनि प्रचण्ड गणतन्त्रको पक्षमा लड्छन् प्रचण्ड क्रान्तिकारी हुन् अब सबै प्रचण्डका वरिपरि गोलबन्द हुनुपर्छ भन्ने खालको तर्क गर्ने पनि छन् प्रचण्ड पनि अब माओवादी सबै पार्टी पङ्क्ति बेपत्ता शहीद परिवार घाइते अङ्गभङ्ग सबैलाई अब उचित व्यवस्थापन गरेर जान्छु मलाई सल्लाह चाहियो पनि भन्दैछन् अनि यो के हो त प्रचण्डको तपाईँ यसरी आलोचना गरिरहनुहुन्छ के हो भने उनले सल्लाह नेपाली जनतासित लिने होइन उनले सल्लाह रसित लिने रले बनाएको पार्टी हो माओवादी लगानीदेखि लिएर बन्दुकदेखि बमदेखि जम्मै काम रकोमा छ तालिमदेखि तालिमदेखि जम्मै काम रले सञ्चालन गरे अब रले सञ्चालन गरेको सायद अहिले रले छोडिदियो होला यिनी चाहिँ अहिले संरक्षक विहीन भए अब सत्ता बाहिर हुँदा चाहिँ जनतासित राय सल्लाह ल्याउनु पर्ने सत्तामा गएपछि छोरी बुहारी सम्हाएर च्यापेर हिँड्नुपर्ने यिनका यी जति फटा मान्छे यो संसारमा कोही पनि छैन हरेकलाई धोका दिँदै आए त्यो भएको कारणले यो पुष्पकमल दाहालको यो भन्नुहोस् न पराजित मानसिकता अब उनी जे पनि गर्न तयार छन् उनी कुन दिन गएर राजा ज्ञानेन्द्रसित ल सत्ता तपाईँ आधी म आधी तपाईँ राजा म प्रधानमन्त्री मिलेर दुईजना चलाएर खाउँ भन्ने पनि प्रस्ताव राख्न सक्छन् यिनी गएर के हो भने लु भारतलाई अब मैले सिक्किम अहिले बनाउन सकिनँ फेरि बनाइदिन्छु अब फेरि हतियार देऊ फेरि गुरुद्वार देऊ म सिक्किम बनाइदिन्छु भन्ने प्रस्ताव पनि गर्न सक्छन् यिनी गएर चाहिँ अमेरिकासित म अफगानिस्तान बनाइदिन्छु अनि चाहिँ संयुक्त राष्ट्रसङ्घको सेना ल्याएर तिब्बत टुक्राइदिन्छु तिब्बत टुक्राइदिन्छु संयुक्त राष्ट्रसङ्घको सेना ल्याएर नेपालमा राखिदिन्छु त्यसका लागि मलाई सत्तामा पुर्याऊ यिनको जे पनि गर्न सक्ने मान्छे हुन् हिजो एमसिसी पनि उनीले ल्याए उनीले ल्याए एमसिसी भन्नुहोस् न हिजो अहिले 51 सालमा 40 बुँदै माग राखेर असमान सन्धि सम्झौता गोर्खा भर्ती केन्द्र टनकपुर सम्झौता खारिज के थिएन त्यहाँ अहिले एक शब्द उच्चारण गर्छन् नि यी त के हो भने भारतका राजेन्द्र महतोभन्दा नजिकका मान्छे हुन् भारतको लागि सत्ता बाहिर राख्यो त अहिले त्यही भारतले त्यस्तो नजिकका थियो कहिले काहीँ कस्तो हुन्छ भने ओलीलाई किन ओलीलाई ओलीको निरन्तरता किन होइन कहिले काहीँ कस्तो हुन्छ भने आफ्नै कर्मचारीलाई पनि नसिहत दिनुपर्छ यी के भयो भने कहिले अमेरिकातिर कुद्ने कहिले चिनतिर कुद्ने यिनको दोग्ला कुरो हो त्यो भएको कारणले चाहिँ भारतले यिनलाई के हो भने नसिहत दिँदैछ तिमी मेरो सतीत्वमा पो बस्नुपर्छ बढी बाटो भएर चिनतिर कुद्ने अमेरिकातिर कुद्ने मेरो कुरा चाहिँ नगर्ने मलाई पनि झुक्क्याउने तिमी मसित लभ गर्ने हो भने अर्का मोटरसाइकलको पछि बसेर किन डेटिङ जाने फलाना दिन फलाना कहाँ डेटिङ गएको हो कि होइन भनेर अहिले भारतले
मेरो सतीत्वमा सत्यमा सतीत्वमा तिमी छैनौ, तिम्रो अरूसित लसपस भगवान्ले तिमीलाई सजाए, यो सजाय दिएको हो। अब कति माफ माग्न सक्छन्, कति फेरि आफ्नो चाहिँ मालिकलाई सेवा गर्न सक्छन्, कति मालिक खुसी हुन्छ, भविष्यको कुरो हो। तर यी जम्मै घटनाक्रमले चाहिँ के प्रमाणित गर्यो भने, अब यो व्यवस्था अब चल्दैन। अब यो व्यवस्था राख्नु भनेको हामी नेपाली जनता के हो भने मूर्ख हुनु हो। यो व्यवस्थाले जुन बाह्र हुँदै दिल्ली सम्झौताबाट सुरु भएका संरचना, नेता, पार्टी, संविधान, व्यवस्था जम्मै अजबल भयो। यो असफलताको प्रमाण हो। प्रचण्ड केपी शर्मा ओलीले यो शपथ पनि, यो चाहिँ तपाईँ तोकिएको शपथमा खानु, यस पनि असफलता। अनि फेरि ल चाहिँ कम्युनिस्ट एक हुनुपर्छ, हामी त लुटी खाने तत्त्व हौँ, हामी एक भएर लुटी खानुपर्छ भन्ने अभिव्यक्ति पनि त्यही हो। त्यसैले यो के हो भने यिनीहरू देश र जनताका लागि होइन, लुट्नका लागि ठुलो डाका दलमा गएर मिसियो भने ठुल्ठुलो घरमा डाका गर्न पाइन्छ, अनि त्यसबाट आएको सम्पत्ति बाँडीचुँडी खान पाइन्छ भनेर यी झिझाका डाकासँग मिल्न गएका हुने। भनेपछि प्रचण्ड भनेको डाका दल हो, प्रचण्ड डाका दल हो, 17,000 हत्यारा दल हो। एउटा राजनीतिक पार्टीलाई यसो भन्न मिल्छ, किन मिल्न, 17 रेकर्डेड छ। ज्यान माराभन्दा डाका त अलिक कमजोर हो, ज्यान मारालाई 20 वर्ष कैद हुन्छ, डाकालाई 6 वर्ष मात्रै कैद हुन्छ। यी त 17,000 हत्यारा हो, रेकर्डेड हत्यारा। 5,000 त यिनले स्वीकार गरे, राजनीति पार्टीका नाममा चाहिँ कभर राखिदिएर हत्यारा हिंसा गर्ने राजनीति पार्टी हुन्छ। 12,000 त शेरबहादुरले मारे नि त, यिनै अहिले किन चाहिँ लग्न गाँठो जोडियो त, अहिले त एकदम दाजुभाइ जस्ता भइरहेछन् शेरबहादुर र प्रचण्ड, जसले मूल्य तोको टाउको। पहिलेदेखि युद्धकालदेखि नै हाम्रो सम्बन्ध थियो पनि भन्नु हो त। यो त के रहेछ भने, ए आज कमल थापा राप्रपा, कमल थापाले रामबहादुर थापा बादललाई भोट हाल्ने निर्णय गर्छ। हेर्नुहोस् है, यो देशमा गजबको छ। अब यसले त के एउटा शङ्का उठ्यो भने, यी जम्मै बाह्र बुँदे दिल्लीका अनुशासनमा बस्ने मान्छे हुन्। हिजो राजालाई उक्साएर गृहमन्त्री पनि त्यही कामका लागि कमल थापाले गरे, उता जङ्गलबाट रामबहादुर थापा बादल गरे, प्रचण्डले अर्को ठाउँबाट गरे। त्यही कारणले कमल थापा प्रचण्डसित पनि नजिक छ, कमल थापा के अरे तपाईँको यो केपी शर्मा ओली पनि नजिक छ, शेरबहादुर देउवा पनि नजिक छ। यस्ता आतङ्ककारीलाई राप्रपाले भोट हाल्नु भनेको के हो त? यो यी जम्मै मिलेर खालि राजा विदा गर्ने, देशलाई के हो भने भड्कारामा हाल्ने, त्यो मात्रै उद्देश्य रहेछ नि त। यो अहिलेको जुन तपाईँको रामबहादुर थापा बादललाई राप्रपाले भोट हाल्नु भनेको, यो पार्टी त सिद्धिनु हो। अब के प्रयोजन, कति पैसा लिएर खाएर गरे, त्यो अनुसन्धानको विषय हो। तर अब म के देख्छु भने, राप्रपा पार्टी भन्ने अब मागिरहेन, उसको सिद्धान्त पनि मागिरहेन। उसले हिन्दू राष्ट्र, संहिता विरोधी, कुनै न कुनै रूपको राजसंस्था, उसलाई त अब राजतन्त्र चाहिएन, हिन्दू राष्ट्र चाहिएन, रामबहादुर थापा बादल चाहियो। रामबहादुर थापालाई, थापा बादललाई तिनटै अध्यक्ष मिलेर निर्णय गरेका छन्। त्यसैले यी के हुन् त भन्दाखेरि, जम्मै भारतका प्यादा हुन्, यी जम्मै सिक्किमीकरणका लागि आएका मान्छे हुन्। ए रामबहादुर थापा बादल, म त कति भन्दैछु भने, यो रामबहादुर थापा बादल र बुटवलको एकजना यो राष्ट्रिय सभाको सदस्यको चुनाव हुँदैछ। यी दुईवटाको जागिर केपी शर्मा ओली र प्रचण्डको झगडाले गयो, म्याच सकिएको होइन। माओवादीबाट टिकट लिएर उठे, माओवादी छोडेर एमाले आए, उसले जागिर निकालिदियो। अहिले 3 नम्बर प्रदेशमा 1,31,00,000 यो चुनाव बापत हुँदैछ खर्च। अर्को चाहिँ बुटवलको एरियामा 5 कि कति नम्बर एरियामा, 4 नम्बर एरियामा पनि 1,31,00,000भन्दा बढी छ। 2,62,00,000 रुपियाँ तपाईँ हामीले तिरेका कर किन तिर्ने? कसको झगडा? प्रचण्ड र केपी शर्मा ओलीको झगडा? अवधि पुगेको होइन, अरू कारणले निस्केको होइन, मान्छे तिनै उम्मेदवार छन्। यो हाम्रो चाहिँ तपाईँको चाहिँ करको रकमबाट किन तिर्ने? यो पैसा त भोलि असुल गर्नुपर्छ। यिनीहरूको झगडाले तपाईँ हामीहरूले चाहिँ अहिले यता भेन्टिलेटर किन्ने, अक्सिजन किन्ने, त्यसपछि चाहिँ के भने आइसियु राख्ने, यो पैसा हो नि। यो पैसाले यिनीहरूको झगडाले चाहिँ हामीहरूले के भने रगत र पसिना तिरेको करबाट किन तिर्ने? त्यसैले हामीहरूले के भन्यो भने, यो देशमा राष्ट्रवादी शक्ति आएपछि यो जम्मै पैसा असुलपुर गर्नुपर्छ। हो त, राष्ट्रवादी शक्ति सबैलाई गाली, जम्मै नेपाली सबै बेइमान भए भन्नुहुन्छ तपाईँ दलका नयाँ आउँछ नि त। 3 करोड बाँकी छैनन्, तपाईँ हुनुहुन्न, हामी छैनौँ,
अब हामी त नेपालका लागि नेपालीलाई हामी चाहिँ अहिलेसम्म भ्रष्टाचार विरोधी अभियान थियो अब यसलाई हामीले राजनीति पार्टी दिने निर्णय गरिसकेका छौँ केन्द्रीय समिति बनाइसकौँ जिल्ला समिति बनाइसकौँ व्यापक रूपमा हामी अभियोग चाहिँ के अरे सङ्गठन विस्तार गर्दैछौँ र हाम्रा एजेन्डा भनेको सिधा छ पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिको सम्पत्ति भ्रष्टाचारको छानबिन त्यो छानबिनमा यो अहिले रामबहादुर थापा बादल र चाहिँ के भने पाँच नम्बर कुनै प्रदेशको एउटा समानुपातिकको चुनाव बापतको एउटाको 1,31,00,000 अर्काको 1,31,00,000 यो 2,62,00,000 पनि हामी हजुर गर्छौँ यो पैसा अनि पुष्प के अरे पुष्पकमल दाहालले माओवादी द्वन्द्व केवलमा कति ब्याङ्क लुटो कति मान्छेको सर्वस्व गरेका छ कति मान्छे त अहिले पनि जग्गा जमिन यिनीहरूले हडपेर बसिरहेका छन् किसानको के हुने जग्गा अहिले पनि दिएको छैन यिनीहरूले त्यो जम्मैको एक एक हिसाब निकाल्छौँ हामी अहिलेसम्म यिनले कति ब्याङ्क लुटे रेकर्ड त छ हरेकलाई भोलि उजुरी माग्छौँ हामी तिम्रो माओवादीले कति कति लुटो कति कति पैसा दियौ त्यो पैसा एक एक असुलबर गर्नुपर्छ माओवादीबाट के का लागि त लुट्यो के का लागि ब्याङ्क लुट्यो यिनका छोराबुहारीका लागि यिनका रमाइलाका लागि यिनका छोराका लागि सहरमा थाहा गएर बिहे गर्नुपर्ने त्यसका लागि ब्याङ्क लुट्यो त्यसका लागि 70,000 मरे त्यो हिसाब नेपाली जनताले खोज्नु नपर्ने त्यसैले हामी पञ्चायतकालदेखिका भन्दैछु अहिले पनि बारम्बार भन्दैछु अहिलेसम्म खड्ग ओली कालसम्मका राजनीतिज्ञको सम्पत्ति एकचोटि छानबिन गर्नैपर्छ त्यो सब हामी गर्दौँ न यो देशको भ्रष्टाचार यही रूपमा आउँछ कुनै पार्टीले बोल्छ नि यो कमल थापा बोल्छ बोल्दैन शेरबहादुर देउपा बोल्छ बोल्दैन प्रचण्ड बोल्छ बोल्दैन बाबुराम भट्टराई बोल्छ बोल्दैन के व्यवस्था हो यो भ्रष्टाचार गर्न पाइन्छ निर्वाचनको घोषणा पत्रमा के लेखिया छ हामी सत्तामा गयौँ भने हामी के हो भने राजनीतिको सम्पत्ति छानबिन गर्नका लागि आयोग बनाउँछन् त्यो के जनतालाई झुक्याउन गरेको 51 सालको 40 मध्ये माग यो घोषणा पत्र पनि यति पनि नेपाली जनता थाहा नपाउने अब यो विकृति के हो भने हाम्रो देशमा राजनीति पार्टीहरू विदेशी सिद्धान्त बोकेर आए काङ्ग्रेस गान्धीलाई महान मान्छे भन्छ कम्युनिस्ट माओ लेलिन स्टालिन गोर्कीलाई भन्छ यो देशके माओले एकीकरण गरेका देश हो माओले प्रजातन्त्रकरण गरेका देश हो के यो देश गान्धीले गरेको हो अब हामी के भन्छौँ यो देश एकीकरण गरेर तपाईँ हामीलाई नेपालीलाई नेपाली बनाउने मान्छे पृथ्वीनारायण शाह हुन् माओभन्दा धेरै माथि छन् पृथ्वीनारायण शाह हामी हाम्रो देशका कुरा चाहिँ हामी नबेच्ने हामी देशमा सम्मान नगर्ने त्यसैले नेपालका लागि नेपाली पार्टीले आफ्नो मूल मन्त्रमा पहिली पृथ्वीपथ भन्छ त्यसमा परराष्ट्र ठिक छ दुई डुङ्गाको तरुल दक्षिणतिरको चाहिँ बढी बाटो छ चतुर छ त्यसलाई अलिकति उ गर्नु चिनको बादशाहसँग चाहिँ भर गर्नु खानी भेटियो भने चाहिँ तपाईँको घर निकालेर पनि खानी खन्नु घर बनाउँदासम्म जग्गामा नबनाउनु भिरालोमा बनाउनु आफ्ना देशका तपाईँको चाहिँ लत्ता कपडा यहीँ उत्पादन गर्नु विदेशबाट नल्याउनु आफ्ना पैसा चाहिँ के हो त भन्दाखेरि आयात गरेर पैसा खैँचिनु भन्छन् विदेशी साहु महाजनलाई देशको आर्थिक अवस्थामा नभित्र्याउनु त्यति भए पुग्दैन देशको देशलाई जम्मै थोकलाई भ्रष्टाचारका लागि घुस खानिया र दिनिया दुइटै दोषी हुन् यिनीहरूलाई मृत्युदण्ड दिए पनि पाप लाग्दैन अहिले नेपालमा सबभन्दा बढी भ्रष्टाचारी छन् पुष्पकमल दाहालको कथा भनिहालेँ बाबुराम भट्टराईले भनेका छन् तपाईँको केपी शर्मा ओली र शेरबहादुर र तपाईँको प्रचण्डलाई 3-3 अरब बुढा बुढी गण्डकीमा गाए भूप प्रधानमन्त्री हुन् तिनको भनाइ भनी उनले भनेछन् म जिम्मेवारी म झुन्डिन तयार छु किन छानबिन हुँदैन के बाबुराम भट्टराई कि सिल्ली भइसके सिल्ली भयो भने राँची पठाउनु पऱ्यो जथाभावी बोल्छन् भने होइन भने त उनले भने केही तथ्य होला नि त यो अख्तियारले ल्याएर बाबुराम भट्टराईलाई सोधो के प्रमाण छन् तपाईँले ल्याउनुहोस् बुढी गण्डकीमा तपाईँले त जिम्मेवारीका साथ भन्नुभयो 3-3 अरब चाहिँ पैसा 3 नेताले खाए यो अख्तियार के हेरेर बसिया छ यो यी के नेताको यो लङ्गोटी समाएर बसिया छ त्यसैले हामी के भन्छौँ भने यो व्यवस्थामा भ्रष्टाचार नियन्त्रण गर्ने सिस्टमै छैन कुकुरलाई घिउ दिनुभयो भने पत्तैन त्यो घिउ पचाउने त्यहाँ सिस्टम हुँदैन अरे यो व्यवस्थामा पनि भ्रष्टाचार नियन्त्रण गर्ने सिस्टमै छैन अहिले हेर्नुहोस् धरानको यो अहिले अग्निसापकोटा सभामुखले
त्यो रियाजा वीरेन्द्रले अधिग्रहण गरेर सट्टा दिएको जग्गा यिनले खाइसके हेर कम्युनिस्ट मिलेर धरानका धरानका जनताले विरोध गरे अहिले अख्तियारले बदर चाहिँ गर तर मुद्दा चाहिँ हाल्दैन बदर मात्रै गरेर पुग्छ धोबी खोलाको सात्रो पनि जग्गा यो पनि जम्मै कम्युनिस्टले मैले एकजना यो चाहिँ तपाईँको सार्वजनिक छानबिनको जिम्मेवार पदाधिकारीलाई एक ठाउँ बाटामा भेटेँ तिनी के भन्छ भने नौपाजी कम्युनिस्टले त यति ध्वस्त गरेर छन् सार्वजनिक जग्गा त यति खाएका छन् यो देशमा सेनाले शासन लिँदैन यो देशमा छानबिन गर्नुपऱ्यो म त म कम्युनिस्टै हुँ तर जब भित्र गएर बसेर हेरेँ मैले योभन्दा ठुलो दुर्दशा अर्को छैन भने तिनले भने म चाहिँ त भने अझ भनेपछि हेर्नुहोस् त के छ हालत त्यसैले हामी के भन्छौँ भने यो व्यवस्थाको विरुद्धमा आउनु सडकमा यो सडकमा नआइकन यसको रोग निको हुँदैन यो विदेशी तपाईँको चाहिँ बिउ राखेपछि नेपाली फल्दैन विदेशी नै फल्छ त्यसैले यो नेतृत्व हामी नेपालका लागि नेपाली पार्टीले गर्छ हाम्रो प्रष्ट सिद्धान्त छ ठिक छ बालकृष्ण सर तपाईँहरू आन्दोलनमा जानुहोला पार्टी बनाउनु होला जनतालाई कन्भिन्स गर्नुहोला यी कुरा बुझाउनुहोला जनताले पनि तपाईँहरूका कुरामा साथ दिएलान् परिवर्तन होला रूपान्तरण होला मुलुक समृद्धि गर्ने तपाईँहरूको सपना अगाडि बढ्ला त्यो आफ्नो ठाउँमा छँदैछ तपाईँहरू लागि पर्नु भएकै छ तर अहिलेको वर्तमान अवस्थामा फेरि ओलीजीले त अब ती 30 दिनभित्र भने आज लगभग 14-15 दिनभित्र त विश्वासको फेरि मत लिनुपर्ने स्थिति पैदा हुन्छ अब ओलीजीलाई फेरि अर्को त्यहाँ खड्गोची तयार हुँदैछ है अब विश्वासको मत लिनु भएन भने त फेरि संसदको कुनै एउटा सदस्यले म चाहिँ पुर्याउँछु बहुमत भनेर गयो भने अर्को प्रधानमन्त्री व्यवस्था हिजो दुईमा दुईवटा मान्छेले बहुमत पुर्याउने प्रस्ताव लिएर राष्ट्रपतिमा जान सक्थे एउटा दलको नेता एउटा स्वतन्त्र कोही संसद कुनै एउटा मान्छे त्यहाँ दललाई मात्रै व्यवस्था छैन बहुमत पुर्याउन सक्नेले राष्ट्रपतिकोमा निवेदन हाल्यो भने त दुईवटा व्यवस्था बहुमत पुर्याउने पार्टी पनि जान सक्थे एउटा छ नि तपाईँको यो अहिले राप्रपाको के अरे त्यसको नाम राजेन्द्र लिङ्गदेल पनि पुर्याउन जान सक्थे ऊ त स्वतन्त्र हैसियत छ अहिले म स्वतन्त्र हुँ तर मलाई फलाना फलाना मान्छेले 136 सही दिएको हुनाले म प्रधानमन्त्री भनेर जान सक्थेँ त्यो बाटातिर गएँ भने अहिले चाहिँ यो संविधान त सिद्धिन्छ जित्दिन्छ र यो कस्तो भयो भने यो त काम नपा बुहारी के चाहिँ के कना भन्ने कन्या भन्ने हुन्छ नि कोरोनाको यस्तो महामारी छ भेन्टिलेटर छैन अक्सिजन छैन अनि बाँकी विश्वास र अविश्वास अनि त्यहाँबाट सरकार गठन र विघटन त्यो त हुँदैन त्यसैले अब के हो भने प्रधानमन्त्रीले केपी शर्मा ओलीले उहाँ विश्वास लिन चाहनुहुन्न अब ओलीजी विश्वास लिन चाहनुहुन्न चाहनुहुन्न उहाँलाई विश्वास नभए पनि फरक नबसे किनभने चुनाव गराउन पाइन्छ उहाँले अस्ति संसदमा भनिसक्नु भएको छ तर दुर्भाग्य के छ भने केपी उसले प्रचण्डलाई चाहिँ र माधव नेपाललाई चाहिँ अहिले चुनावमा गयो भने रसातल पुग्छन् एक सिट पनि जित्दैन राप्रपाको भन्दा खराब हालत हुन्छ अब सायद के गर्न सक्छन् भने यिनी झुक्किया र प्रचण्डले चाहिँ केपी शर्मा ओलीको विश्वासको चाहिँ तपाईँको सरकारलाई विश्वास दिन सक्छन् यिनले कसले प्रचण्डले पुष्पकमल दाहालले पुष्पकमल दाहालले माओवादी केन्द्रले भनौँ न माओवादी केन्द्रले अब विश्वास दिन सक्छन् ओलीलाई दिन सक्छन् तर त्यतिखेर चाहिँ ओलीले चलाखाइ के गर्नुपर्छ भने पुष्पकमल दाहाल त विश्वास हुन्छ विश्वास दिने भन्ने कोठामा छिरे भने आफ्ना पुष्पकमल दाहालका जति सिट छ त्यति मान्छेलाई चाहिँ अनुपस्थित गराइदिनुपर्छ हुइप जारी गर्नु हुँदैन अनि जब हुन्छ विश्वासको म दिन्छु भन्ने आखिर कोठा त तिनवटा हुँदो रहेछन् एउटा हुन्छ भन्नेमा एउटा हुँदैन भन्नेमा एउटा तटस्थ बस्नेमा यिनले यो गोप्य रूपमा गर्छन् फेरि कसैलाई सुँग दिँदैनन् त्यतिखेर चाहिँ एमालेका मान्छेले के हेर्नुपर्छ भने पुष्पकमल दाहाल कुन कोठामा जान्छन् जब हुन्छ भन्ने कोठामा गए भने पुष्पकमल दाहालका जति सिट छन् त्यति मान्छे चाहिँ एमाले अनुपस्थिति गराइदिनुपर्छ अथवा तटस्थ बसिदिनुपर्छ अनि त बहुमत पुग्दैन विश्वास हुँदैन अनि संवैधानिक व्यवस्था भयो निर्वाचन जान्छ निर्वाचनै किन गर्नुपर्ने त विश्वास भए त ओलीजीले चलाए नि त निरन्तर यस्तो छ अब केपी शर्मा ओलीले बारम्बार जसरी पनि ओलीले विश्वास लिनु हुँदैन भन्ने धारणा देखियो नि त तपाईँको मेरो धारणा त के हो भने यो संसदले काम गर्दैन के गरौँ त यसले भन्नु त झगडा भाइ
यो झगडाको बिउ किन राख्नुहुन्छ तपाईँ? लुतो किन राख्नुहुन्छ? लुतो त फ्याल्नु पऱ्यो, बाँकी कस्ता मान्छे आउँछन् त? त्यस पछाडिको संवैधानिक व्यवस्था कस्तो हुन्छ? ओलीले विश्वासको म ओलीलाई विश्वासको मत प्राप्त भएन भएन भने तुरन्त उसले राष्ट्रपतिमा फलाना दिन चुनाव हुन्छ भनेर छ महिनाभित्र चुनावको मिति घोषणा गरेर संसद विघटन, राष्ट्रपतिले संसद विघटन गरी फलाना दिन चुनाव भनेर घोषणा हुन्छ। अबको कानुनी प्रक्रिया भनेर चाहिँ त्यही हो। भनेपछि ओलीको विकल्प छैन, ओलीको विकल्प छैन, चुनावको विकल्प छैन, यो संसद त बिगड्नु चुनाव हुन्छ भने त्यसपछि विचार गर्नु होला नि। यो काम नलाग्ने चिज हो, यो रोग, यो भेरङ्गी, यो भेरङ्गी किन राख्ने? के गर्छ यो संसदले? यो राख्नुभयो भने त एमसिसी पास गर्छ नि यसले। यही संसदबाट तपाईँको सिक्किम हुनसक्छ, किन राख्ने यसलाई? त्यसैले केपी ओलीले यो गर र ऊ केपी ओलीलाई एउटा कस्तो हुन्छ भने अब चलाउँदा दुई वर्ष, दुई वर्ष पनि फेरि सजिलोसँग चलाउनु दिँदैनन्। यो अर्काको टेकनवाला खुट्टो हो, यो जुनसुकै दिन चाहिँ प्रचण्डले चाहिँ टेकन छोडाइदिएपछि त लडो। जसपाले फेरि आज अलिक अनौठो खालको निर्णय गरेको छ, तपाईँले यसो भन्दै गर्दा सके सरकारको नेतृत्व आफैले गर्ने, नसके सरकारमा नजाने नजाने भनेपछि सहमति भयो, सहमति भयो उपेन्द्र यादव र महन्त ठाकुरको सहमति। उपेन्द्र यादव होइन, यो बाह्र मुदेको सहमति हो, यो ठिकै छ तपाईँको परिभाषामा यो हो। यहाँ देखिँदा त राजेन्द्र महतो र महन्त ठाकुर, उपेन्द्र यादव यिनै नेताहरू नै देखियो भने चुनावको कुरो हो। अब यो के हो त कुरा? सरकारमा जाने भने के हो? सरकारमा जाने सरकार तपाईँले भन्नुहुन्छ ओलीको विकल्पै छैन होइन। उनीहरूले के हो भने अब मधेसीलाई उसले विशर्मा ओलीले चुनाव गराउन सकेनन् भने मलाई सरकार देऊ होइन। आफ्नो नेतृत्व भने के? नेतृत्व भनेको म यहाँ चाहिँ तपाईँको सिक्किमीकरणको सरकार होइन, नेतृत्व गर्ने नेतृत्व अर्को तयार गर्ने सरकारको नेतृत्वै गर्ने वातावरण नै छैन, उसले बनाउँदैनन् भन्ने तपाईँको तर्क छ? उसले उनीहरू सक्छ नि त, काङ्ग्रेसले माओवादीले महन्तलाई नेता बनाएर बनाइदिन सक्छन् नि, तर त्यो मौका पनि छैन। अब किन छैन? केपी शर्मा ओलीले विश्वास लिँदैनन्, विश्वास नलिएपछि अर्को सरकार गठन गर्ने व्यवस्थै छैन, अन्त चुनावमा जानु पऱ्यो। यो भनेको चुनावमा जाने व्यवस्था हो। र त्यसपछि चाहिँ सायद मेरो अन्दाजमा के छ भने केपी ओलीले तराईमा उनको राम्रो छैन, यो महन्त ठाकुर ग्रुपसँगै हिँड्ने सिट एडजस्टमा चुनाव लड्ने जाने। पहिला पनि राजेन्द्र महतोलाई जिताइदिएकै हुन्, ओली जिताइदिएको हो, यो हृदयस्तरी पार्टी जिताएको हो। यी त हेर्दा राष्ट्रवादी गठजोड चाहिँ भारतवादी, भारतवादी नेतालाई त मान मान्नै मान्नु पर्यो, नभए भारतले त मान्दैन राम्रोसँग। त्यसैले धेरै सम्भावना महन्त ठाकुर ग्रुपसँग मा एमाले ग्रुपको सिट एडजस्टमा यिनीहरूले चुनाव लड्छन्, त्यो चाहिँ पक्का भारतवाला चुनाव हुन्छ फेरि। तर अब त्यो त गरौँ न, पहिले हातमा त छँदैछ नि, त्यतिखेर केही कुरा हामी पनि भनौँला, हामी पनि नेपाली जनतालाई केही बाटा देखाउँला, यसरी बचाउनुपर्छ यो देश भनौँला, तर त्यो स्टेजमा त पुग्नु पऱ्यो नि। त्यसैले यो काम नलाग्ने दुध नदिने भैँसी कति पाल्नुहुन्छ यसलाई ममचा भनौँ पहिले। तपाईँले यो क्यामेरा छ नि अगाडि, यसले न फोटो खिच्छ न रेकर्ड गर्छ, यो किन बोकेर हिँड्ने? यसलाई चाहिँ डस्टबिनमा फ्याँकिदिने अनि राम्रो किन्ने न्यु रोडमा गएर। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो नब्याउने भैँसी, दुध नदिने भैँसी, खालि कुँडो मात्रै खाने, घाँस मात्रै खाने, त्यो पनि कति खाने? 83% खाने, 886 संसद, 144 मन्त्री। यो देशमा भेन्टिलेटरभन्दा संसद सदस्य बढी छन्। ठिक छ, तपाईँले यो भनिराख्नै भएको छ, जनताले पनि बुझेकै छन्। अहिले अक्सिजन नपाएर आफन्त मरेका छन्, गुमाइराखेका छन् जनताले। अब अब अर्को ईश्वर पोखरेल अहिले गाई यो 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 कोभिडका हाकिम, एउटा मान्छेले व्यापारीले सिलिन्डर ल्याएको छ तातो पानीमा, यी चाहिँ हामीहरूले अनुदानमा ल्याएको सिलिन्डर भनेर यी बेकु बनायो फेरि नेपाली जनतालाई। ती व्यापारीले भन्यो यो अनुदान गयो नि, मैले किनेर ल्याएको, मेरो सिलिन्डर हो यो भन्नु त व्यापारी। यी चाहिँ नेपाली जनतालाई झुक्याउन ए चाइनाबाट दिएको अनुदानको सिलिन्डर आयो भनेर गफ चाँडे। र यो जम्मै यो कोरोना अहिले मर्या छन् नि, यो चाहिँ ईश्वर पोखरेल र यो केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ। एक वर्षदेखि यिनीहरू के हेरेर बसे? गाँजा खाएर बसे? अक्सिजन सिलिन्डर ल्याउनु पर्दैन, भेन्टिलेटर थप्नु पर्दैन? भारतका त केजरीवालले रामलीला मैदानमा एकैचोटि चाहिँ 5,000 चाहिँ तपाईँको चाहिँ हस्पिटल बनायो, के बनायो? कोभिड हस्पिटल बनायो, भेन्टिलेटर चैतको। यी के हेरेर बसे भट्टाचार? कमिसन कमिसन नपाई केही पनि नगर्ने? त्यसैले यो त हत्या हो। सरकार के का लागि? जीव ज्यानको रक्षाका लागि?
जीव ज्यान राख्न सक्दैन नि आफू चाहिँ लुटेर चाहिँ के भने अक्सिजन सिलिन्डर लान्छन् जम्मै मान्ने घरमा अक्सिजन सिलिन्डर छ अक्सिजन छ नि त उहाँ जलाउने दाउरा चाहिँ कमी नहुने हो लाने कमी नहुने मान्छे मार्ने 17,000 को मृत्यु यता औषधि नदिने भेन्टिलेटर नराख्ने अनि मान्छे मर्ने अनि जति मान्छे मर्ने पछि नआएर त मान्ने भारतीयलाई अनि मन्त्री गएर आर्यघाटमा दाउरा चाहिँ कमी हुनुहुँदैन है अक्सिजन चाहिँ कमी हुनुहुन्छ भेन्टिलेटर चाहिँ कमी हुनुहुन्छ तर दाउरा चाहिँ कमी हुनुहुँदैन नेपाली त मार्नु पऱ्यो नि त जलाइदिनु पऱ्यो नि अनि सिट खालीमा भारतीयलाई नआएर त भर्नु पऱ्यो यस्ता देशद्रोही सरकारमा राखेर यो देशको कल्याण हुन्छ त्यसैले अब नेपाली जनता हामी नेपाली जनता पनि लास भइसकेछौँ यत्रो व्यतिथि हुँदा पनि हामी उठ्दौन हामी बोल्दौन कि हामी जिउँदा लासौँ मरेका त मरिहाले हामी पनि मरे सर भन्छौँ नि त यस्तो व्यतिथि छ यस्तो अन्याय छ यस्तो अत्याचार छ मान्छे मर्या त कोही पनि बोल्दैन सब प्रचण्ड र चाहिँ के भने केपी शर्मा ओलीका मान्छे पछाडि कुदेका छन् त्यसैले यो व्यवस्था असफल व्यवस्था हो यो व्यवस्था राखेर नेपालको र नेपालीको हित हुँदैनन् अब ठिक छ तपाईँले यो तर्क यसको विकल्प खोज्नुपर्छ विकल्प खोज्ने सन्दर्भमा जनता पनि बुझ्लान् या खोज्लान् या यही सन्दर्भमा यही प्रक्रियाबाट अर्को उन्नत विकल्प छान्लान् जनताले के गर्लान् त्यो अहिले विकल्प त हामी तपाईँहरूले दिनु पर्यो नि त अहिले जनताले के गर्लान् भन्ने कुराको छलफल भन्दा पनि अब जनता कसरी सोचिराखेका छन् भन्ने कुरा आगामी दिनमा परिणामहरूले देखाउनेछ तर अहिले जुन एमाले र माओवादी फेरि मिलाउने माओवादी केन्द्र मिलाउने कुरा छ नि यो कतिको सम्भव छ या असम्भव छ के भन्नुहुन्छ यो देशमा के हो भने विदेशी लाग्यो भने जे पनि हुन्छ भारतले मिलाइदियो भने मिल्छन् मिल्छन् मिलाइदिएन भने मिल्दैन यी त भाडाका जे यो कुरा त्यही त सिधा तपाईँको यो चाहिँ घाम जस्तै छर्लङ्ग छ तर अब पनि केपी शर्मा ओली मिल्न गए भने केपी शर्मा ओलीको पनि असली अनुहारदा हुन्छ यिनलाई पनि इतिहासमा लेख्छ मान्छेले इतिहासकारले त्यसैले यो काम गरे भने यी पनि अर्का नक्कली मान्छे हुन् गफाडी हुन् भन्ने प्रमाणित हुन्छ एक वर्षदेखि यिनलाई काम गर्न दिएको छैन अब फेरि यिनीसित बिहे गर्न जाने नि तर समस्या के छ भने हिजो त्यत्रा काङ्ग्रेस माओवादीहरूले मारो तर का इन्डियाले भारतले ल्याएर एउटै टाटनामा घाँस राखिदिएपछि यी दुइटै एउटै टाटनामा बसेर घाँस खाए माओवादीले एमाले पनि थुप्रो मारेको थियो किन एक भाइ एमाले पनि सुराकी गरी गरी आर्मी लाएर मार्थे मार्थे एकापसमा मारामार गर्ने मारामार गरे अहिले एकदम दाजुभाइ जस्ता भएर बसेका छन् यिनीहरूको सिद्धान्त होइन नि हाकिमको जे आदेश आउँछ यी हाकिमको आदेश ताल तामेली गर्ने मान्छे हुन् पक्का रगा एजेन्ट हुन् यो चक्रव्यूहबाट कहिले मुक्त हुन्छ त देश अब जब जनता उठ्छ यो देशमा जबसम्म हामी 17,000 मान्छेलाई मार्नेलाई नेता बनाउँछौँ हाइज्याकरलाई नेता बनाउँछौँ 14 वर्ष जेल बस्नेलाई नेता बनाउँछौँ यो देशमा अहिले योग्यता के म यति पढेँ म फलानु युनिभर्सिटीमाबाट चाहिँ योग्यता लिएको मलाई यति रिसर्च गरेको छु देश विकास गर्ने यो छ मेरो होइन म यति वर्ष जेल बसेँ म यतिवटा मुद्दा लाग्यो जुन देशमा हत्या र हिंसा अपराध योग्यता हुन्छ अनि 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 तपाईँको धतुरो रोपेर गुलाब फुल्छ फुल्दैन अब नेपाली जनताले यो धतुरो रोक उखेल्नु पऱ्यो अब बल्ल थाहा पाए ढुङ्ग्रे धतुरो फुलो अब नेपाली जनतालाई म के भन्नुहुन्छ यो धतुरोको बो जरैसँग निकाल्नुहोस् कहीँ एउटा रह्यो भने फेरि पलाउँछ त्यसलाई उखेलेर त्यहाँ गुलाब रोपौ न ठिक छ त्यो रोप्ने दिन आउला मान्छेले सोच्लान् एउटा कुरा बताइदिनुहोस् यो सम्भव असम्भवको कुरा तपाईँले भनिहाल्नुभयो यो त्यति सम्भव देखिँदैन माओवादी र एमाले फेरि मिल्ने कुरा मिल्यो भने यिनीहरूको अस्तित्व फेरि अर्को ढङ्गले मान्छेले इतिहास लेख्नेछ भन्ने तपाईँले भन्नुभयो तर यहाँ अर्को सन्दर्भ के उठेको छ भने ठिक छ माओवादी र एमाले मिल्ला नमिल्ला त्यो अर्कै विषय भयो तर एमाले एमालेभित्र माधव झलना समूह र ओलीको बिचको एकता अहिले जसले गराइदिएको छ यो घाम जत्तिकै छर्लङ्ग छ तर यो एकता बलियो हो कि होइन मिल्दैन माधवजीले फेरि आक्रामक ढङ्गले मदन भण्डारीको सन्दर्भ जोडेर विज्ञप्ति निकाल्नु मदन भण्डारीको छानबिन हुनु पर्यो भनेर राष्ट्रपति प्रधानमन्त्री र अहिलेको सरकारमाथि त दरो दन कान्नुभयो फेरि के हो यो एमालेभित्रको यो किचलो कहाँ टुङ्गिन्छ यो आज किन बैठक बसेनन् आज एमाले यो यिनीहरू त मिल्ने नै होइनन् अब बैठक बस्नुपर्ने केपी शर्मा ओलीलाई प्रयोजनै छैन 30 गते 9 बजेसम्म प्रयोजन थियो अल्म लगाइदिए मन त पनि सिद्धिए उनीहरूकै पार्टी मिलिसक्यो अब माधव नेपाल पनि उतै गए हुन्छ अब यिनीहरूको मिल्छै मिल्दैन भन्ने कुरो चाहिँ अब पर्सि 6 गते रामबहादुर थापा बादललाई कता भोट हाल्छन् एमाले ग्रुपले
त्यहाँबाट पनि धेरै तय हुन्छ र जहाँसम्म मदन भण्डारीको कुरो गर्नुभयो मदन भण्डारी झैँ त्यो छानबिन गर्नुपर्छ भनेर अहिले किन भन्या हुन् माधव नेपालले सत्तामा जाने भर्याङ मा ए मदन भण्डारीको हत्यारा ए माले भित्रै छन् यिनै माधव नेपाल मदन भण्डारीको हत्यारा त महासचिव थिए नि यी प्रधानमन्त्री पनि भए नि महासचिव पनि भए नि किन अनुसन्धान भएर मदन भण्डारी तिनवटा चारवटा चाहिँ तपाईँको छानबिन आयोग पनि बनाए खै त रिपोर्ट कहाँ गयो अहिले उनी छानबिन अलिकति म उदाहरण दिन्छु यी तपाईँको मदन भण्डारीकी दुईटी छोरी छन् नि राष्ट्रपतिकी छोरी जब सुशील कोइराला प्रधानमन्त्री भएपछि यी सुशील कोइराला कहाँ भेट्न गए दुइटै छोरी मेरो बाउको हत्यारा पत्ता लगाइदिनु पर्यो भने अब अहिले त उहाँकी आमै छन् नि राष्ट्रपति जसरी सुशील कोइरालाकामा मदन भण्डारीका छोरी अथवा विद्या भण्डारीका छोरी गएर यो मदन भण्डारीको हत्यारा पत्ता लगाइदिनु पर्यो आयोग बनाइदिनु पर्यो भन्ने गयो नि अहिले ती किन विद्या भण्डारीकामा जाँदैनन् प्रधानमन्त्रीकैमा गए पनि हुने प्रधानमन्त्री कहाँ गए पनि हुने यो के हो त भन्दाखेरि मदन भण्डारीलाई मारेर नेपालमा कम्युनिस्टले सत्तामा गए यसमा देशीको पनि संलग्न छ विदेशीको पनि संलग्न छ र घरमा चोर आयो भने कुनै न कुनै मान्छे घरको संलग्न नभइकन चोरी हुँदैन त्यसैले युटमा यी वाचस्पति देवकोटा छन् नि त्यो तपाईँको चाहिँ आबु खैरी नि कि उहाँ चाहिँ जुन ठुलो झन्डा राख्ने त्यहाँबाट अनुसन्धान हुनुपर्छ हामी आयौँ भने नेपालमा यो मदन भण्डारी र दरबार हत्याकाण्डको अनुसन्धान गर्नुपर्छ यसका हत्यारा यहीभित्र छन् अनुसन्धान गरेपछि खालका खालका कुरा आउँछन् यो त सिजनल पो रहेछ सत्ता नभएपछि तपाईँ ठोकुवाका साथ भन्दै हुनुहुन्छ मदन भण्डारीका हत्यारा एमाले पार्टी छन् यसको तथ्याङ्क त केही छ किन किन आयो भन्दैन केपी शर्मा ओलीले मैले घर देखेको छु कता फिर्किया छ घर मलाई थाहा छ सत्तामा पुर्याइदेऊ म पत्ता लाएर थुन्छु भने होइन त्यही भनेर नेपाली जनताले कम्युनिस्टलाई भटालेर सत्तामा पुर्याइदिनु किन आयो भने अहिले उहाँकी श्रीमतीले आयोग बनाएर मेरो लोग्नेको हत्याराको पत्ता लाउनुपर्छ भनेर किन भन्दैनन् के भएछ पछाडिको कारण के मदन भण्डारीको लासमा राजनीति गरेर सत्तामा पुग्ने त्यो बाहेक त अरू केही प्रयोजन रहेन यही बेला माधव नेपालले त्यस्तो खालको उनको पनि त्यही भयो कसरी सत्तामा पुग्छ अब सत्तामा पुगेपछि अब म मदन भण्डारीको कुरो उठाएपछि जनताले भोट हाल्छन् मलाई अनि म गएर फेरि राष्ट्र लुटौँला भन्ने यिनको उयो मदन भण्डारी भन्नु न यो चाहिँ कस्तो भयो भने सत्तामा जाने भर्याङ भयो सत्तामा गए चाहिँ प्रयोग नगर्ने सत्तामा जान भर्याङ चाहिँ बनाउने अहिले त्यो भर्याङ अब अर्को कुनै भर्याङ मागिरहेन माधव नेपालको प्रचण्डको भर्याङ पनि गयो अब मदन भण्डारीको भर्याङ समाएर यिनी हिँड्दैछन् तर अब मदन भण्डारीको भर्याङ पनि कति बिग्छ थाहा छैन मलाई यिनीहरूले सत्र आज 28 वर्ष भएछ मदन भण्डारीको हत्या यी के हेर एउटा प्रमाण पनि अमर लामाको पनि हत्या भयो र त्यो सँगसँगै छ गजबको छ तपाईँको यी के चौधरी छ नि लाहु चौधरी क्या अरे लाहानुराम चौधरी एकजना कुनै चाहिँ इन्टरभ्यूमा उनले भनेका छन् त्यो लानुराम चौधरीले अमर लामालाई मार्नुभन्दा अगाडि सिफलमा विद्या भण्डारीको डेरा थियो अरे त्यो सिफलको डेरामा रामबहादुर थापा बादल र केपी शर्मा ओली र उनीसहित बसेर अमर लामालाई मार्ने निर्णय त्यो ठाउँमा भयो अमर लामालाई किन मारियो त्यो निर्णय गर्नेमा केपी शर्मा ओली र रामबहादुर थापा किन संलग्न छन् र अहिले केपी शर्मा ओली र रामबहादुर थापा एक ठाउँ किन छन् उनले के थाहा थियो भने अमर लामाले भन्यो भने जम्मै कुरो एक्सपोज हुन्छ त्यसैले त जिउँदो साथी थियो मदन भण्डारीको हत्यामा बाहिर निस्किन्छ कुरो खुल्छ भनेर विद्या भण्डारीका डेरामा निर्णय भएको छ अर्थ के लाग्छ भन्नुहोस् त त्यो ती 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 चौधरीले गरेको कसैले ठण्डन गरौ गरेन नि अब यो मदन भण्डारीको हत्याको प्रसङ्गमा त्यो आयोगमा एउटा प्रत्यक्षदर्शीको रूपमा एउटा सुन्दर लामा भन्ने छ त्यसले सायद यसरी चाहिँ उसले गरे पछि आफै तल गए कपडा भिगाएर आए भन्ने बयान दिएको छ बयान दिएको छ प्रत्यक्षदर्शीले उसले मान्छे अमर लामाले गाडी बाटैमा छोडिदिएको बाटामा छोडेर ऊ चाहिँ लुगा भिजाएर आयो भन्ने सम्मको बयान गरेको छ त्यो मान्छे कहाँ गयो त्यो सुन्दर लामा भन्ने मान्छे त्यो सुन्दर लामा मान्छे किन हरायो ती अहिले छैनन् अब कहाँ छन् थाहा छैन मलाई सरकारलाई थाहा होला नि त
जसरी अमर लामा मरो कि सुन्दर लामा नि मर्या छन् यिनीहरू छन् भने कहाँ छन् तर यो के हो भने यिनीहरूले गर्दैनन् जसले चोरेको छ त्यही नै न्यायाधीश बनाइदिने उसले के भन्छ चोरलाई सजाय गर्छ गर्दैन नि त्यसैले यो मदन भण्डारीको लासमा यिनीहरू राजनीति गरेर भोट लिने काम गर्छन् हेर्नुहोस् कुनै सरकारले गठन गर्दैन काङ्ग्रेस पनि संलग्न छ कम्युनिस्ट पनि संलग्न छन् इन्डिया पनि संलग्न छ यो जम्मैको के हो भने संयुक्त प्रयासले मदन भण्डारी मरे भारतदेखि नै मार्नु पऱ्यो आखिर बन जन्माएको त भारतैले हो नि नेपालमा कम्युनिस्ट जब उनी चाहिँ भारतको अनुशासनबाट बाहिर गए चिनमा गए अमेरिकामा गए महान नेता हुन खोजे ए मैले उब्जाएको चिज महान नेता हुने भने विदा गरिदियो अब ओली निरन्तर सत्ताका निम्ति संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने पक्षमा छन् भन्ने देखिन्छ अब माओवादी जोडतोड बल नरनदेखिको लाएर फेरि एमालेसँग एकता गर्नेमा प्रयत्न गरिराखेको पनि देखिन्छ अब काङ्ग्रेसलाई जयन विजय यो होइन काङ्ग्रेस त चुनावमा जाने चुनावमा जाने मनस्थितिमा काङ्ग्रेस पनि पुगेको देखिन्छ मधेसवादीको निर्णय त आइयो अब चुनाव चाहिँ हुन्छ कि हुँदैन भन्ने संशय पनि छँदैछ होइन चुनावको यो कसरी जान्छ अब राजनीति विघटन गर्नु पर्यो यो काम नलाग्ने अब राजनीति कसरी अगाडि मैले देखेको पहिलो यो प्रधानमन्त्रीले विश्वास लिँदैनन् संसद विघटन हुन्छ त्यति भयो भने चाहिँ तपाईँको 270 मान्छेले खाने पैसा छ नि 270 लाख प्रति महिना बच्छ 270 लाख भन्दैछु म इच्छे त हात्तीले खाने त्यति त कमसेकम तपाईँ हाम्रो बचो यसले त भोलि भेन्टिलेटर किनौँला हस्पिटल बनाउँला अक्सिजन सिलिन्डर ल्याउँला यी त सेता हात्तीले खाएका छन् त्यसपछि हुने नहुने पछाडिको कुरो गर्ने यो व्यवस्थाले चुनाव पनि गर्नु किन राख्नु त्यसलाई चुनाव गर्न नखाने के लुटेर खाने यिनीहरू सधैँ बाउको पाला आज तपाईँको चाहिँ घिउ खाँथेँ अहिले हात्छौँ भनेर हुन्छ त्यतिखेर आज चाहिँ तपाईँको हतियार ल्याएर मान्छेलाई तर्साका भरमा भोट लिएर अहिले हुन्छ अहिले जनताको नयाँ जनादेश लिनु पऱ्यो नि ठिक छ बालकृष्ण सर हामी कुराकानीको अन्तिम चरणमा छौँ आज कोभिडको यस्तो सङ्कटका बेला सरकारले अक्सिजन ल्यायो मान्छे यति बाँचे यति उपचार भयो यस्तो भयो सरकारले यति राम्रा काम गर्यो जनताको जीवनमा स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका खेल्यो सरकारले अस्पताल बनायो भन्नुपर्ने ठाउँमा आलोचना गर्नुपर्ने यी पार्टीहरूले आज माओवादीले यतिवटा शिविर तयार गर्यो यतिवटा डक्टर परिचालन गर्यो अन्य पार्टीहरूले यसो गरे जनताका लागि भन्ने ठाउँमा हामीले छलफल गर्नुपर्ने ठाउँमा दुःखका साथ यी यस्ता खालका छलफलहरू गर्नुपर्ने र आलोचनै गर्नु पर्ने ठाउँमा हामी आइपुगेका छौँ किनभने यिनीहरू जनता र राष्ट्रप्रति गैर जिम्मेवार छन् भन्ने कुरा त नेपाली जनताले देखिसकेका छन् चुनावमा करोडौँका भेष छापेर बाँड्नेहरू अहिले एउटा तिर्पाल टाँगेर बिरामी बचाउने ठाउँ खोल्दैनन् यो जनताले बुझेका छन् अब जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ अब पहिलो आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ छुटेको हो भने मान्छे मारेर राजनीति गर्न आएका मान्छे मार्नेले मान्छे बचाउँदैन त्यसले मार्ने मात्रै जाने हुन्छ त्यसैले यिनीहरूका हातबाट नेपाली जनता कोरोनाबाट बच्छन् यिनीहरूले हस्पिटल खोलिदिन्छन् नेपाली जनता बाँच्छन् यिनीहरूलाई त फाइदा के छ भने जति मारो उताबाट नायत्ता दिन पाइन्छ अनि उनको मालिक खुसी हुन्छ ल मेरा केटाहरूले बल्ल चाहिँ राम्रो काम गरे बाह्र हरेक सालले सरकारले नायरता बाँडिया छ मैले नै रोकेँ हो एक दर्जनभन्दा लडे मैले नायरता अहिले नरोकेँ भए 10 करोडभन्दा बढी जनसङ्ख्या हुन्थ्यो नागरिक तर यो देशमा राम्रो काम गर्नेले जनताले भेट्दैन कमसेकम यी विप्लवजी 4-5 जना मान्छे मारेर आएपछि हिरोनी गएर सेल्फी खिचे घाटामा बसेर मसित कोही मान्छे यो देश बचाउनु भयो तपाईँले यति नागरिक हुन्थे ज्यानको बाजी लाएर भनेर कोही मान्छे आएर धन्यवाद दिन आयो सेल्फी खिच्न आएन नि यो देश कस्तो हो भने हत्यारालाई सम्मान गर्ने देश आतङ्ककारीलाई सम्मान गर्ने देश अपराधीलाई सम्मान गर्ने देश अपराध योग्यता भएका देशमा राम्रो हुन्छ हुँदैन त्यसैले अघि मैले भने नि कोदो रोपेर धान फल्दैन नेपाली जनताले कोदो रोपिसके अब नेपाली जनताले कोदो उखेल्नुहोस् पहिले कोदो उखेलेर त्यहाँ एकदम हिलो बनाएर धान रोपेपछि मात्रै बासमती धान खान पाइन्छ त्यसैले म नेपाली जनतालाई के अनुरोध गर्छु हरेक 10-12 वर्षमा परिवर्तन भएको इतिहास छ सिङ्गापुर भइदिए भयो यो भन्दिनँ थिएँ रोजगारी जब मैले पाएको भए भन्दिनँ थिएँ भ्रष्टाचार नियन्त्रण गरे भन्दिनँ थिएँ त्यो सिङ्गापुर बनाउने नेता फोटो म घरमा राख्थेँ तर दुर्भाग्य
नयाँ नेपाल भने पुरानो बिहार बनाए. दादाले चलाउने देश, गुन्डाले चलाउने देश, हत्याराले चलाउने देश, अपराधीले चलाउने देश, सब लालुवाला, सब लालु आगै त उतिबाटै. त्यसैले म नेपाली जनतालाई के भन्छु, राम्रो चिज रोपौँ, खोजौँ. राम्रो डाक्टर खोज्न भेलोर जानुपर्छ, मोती खोज्न अलिक तल समुद्र आइपुग्नुपर्छ. नेपाली जनता माथि माथि खबटा खोजे, खबटा. हत्यारालाई नेता बनाएपछि हत्यै गर्छ, विकास गर्छ. विकास गर्नलाई त विकास गर्न पनि नेता खोज्नु पऱ्यो, राष्ट्रियता जोगाउने नेता खोज्नु पऱ्यो, रोजगार दिने नेता खोज्नु पऱ्यो. हामी नेपाली जनतामा समस्या छ. पहिले हामी नेपाली जनताको सोच बदलौँ. मान्छे मार्ने मात्रै योग्य हो, जेल बस्ने मात्रै योग्य हो भन्ने जुन मानसिकता हाम्रो छ, त्यो परिवर्तन गर्ने बित्तिकै जम्मै थोक राम्रो राम्रो बाटोमा जान्छ. त्यसैले नेपाली जनतालाई अब ठन्डा दिमागले सोचौँ, हामीले के गर्यौँ, कसलाई जुलुलायौँ, कसलाई समर्थन गऱ्यौँ, कसलाई महान भन्यौँ. गल्ती त हाम्रो पनि हो नि. हामी रोप्ने कोदो, फल्ने धान अपेक्षा गरौँ, फलो कोदो खानु छ र छ्याङ बनाएर. कोदो रोपेपछि त छ्याङ खाने हो, भात त खान पाइँदैन. अहिले छ्याङ खाइरहेको छ नि, मरिरहेको छ नि छ्याङकाएर मान्छे. त्यसैले सोचमा परिवर्तन गरौँ, सुन्दर गुलाब रोकौँ, धतुरो उखेलौँ. मैले नेपाली जनतालाई यही मेरो अनुरोध. हवस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो. यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. तपाईँलाई पनि धन्यवाद.